दर्शक महानुभावहरु नमस्कार, हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत तपाईहरु माझ उपस्थित भएका छौं। अहिले हाम्रो देशमा संघीय संसद, प्रदेश सभा र प्रदेश सभाको निर्वाचनको माहौल विस्तारै अगाडि बढ्दै छ, देश तातिरहेको छ। त्यसैगरी स्वतन्त्र उम्मेदवारहरु र दलीय हिसाबका उम्मेदवारहरु पनि आफ्ना चुनाव चिन्ह सहित जनताका घर दैलो पुग्ने क्रम जारी छ। ठिक यति बेला हामीसँग हुनुहुन्छ काठमाडौँको क्षेत्र नम्बर 2 आफूलाई स्वतन्त्र उम्मेदवारको रूपमा प्रस्तुत गर्नुभएका प्रत्याशी हुनुहुन्छ कोशराज सुवेदी। को हुनुहुन्छ कोशराज सुवेदी, के का लागि उहाँले उम्मेदवारी दिनुभयो र के गर्ने योजना छ उहाँको, आउनुहोस् उहाँसँग यो बुझ्ने प्रयत्न गरौँ। आज हामी उहाँसँग यही विषयमा समीक्षा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, म कोशराज सुवेदी, काठमाडौँ क्षेत्र नम्बर 2 लौरो उम्मेदवार। म एउटा किसानको छोरो, अहिले जनताको सेवाको लागि भएर मैले उम्मेदवारी दर्ता गराएको छु। कोशराज सुवेदी, तपाईँको जन्म चाहिँ काठमाडौँ कि बाहिर? मेरो जन्म झापा। झापा जन्मिनु? झापामा जन्मे। अध्ययन अध्यापनको हिसाबले काठमाडौँ पढ्नुभयो कि उतै पढि भएर आउनुभयो? विराटनगर पढेँ, क्याम्पस लेभलको, स्कुल लेभलको मैले झापामै गरेँ। म चाहिँ रोजगारीको सिलसिलामा एक दशक अगाडि काठमाडौँ आइपुगेँ र अहिले मेरो स्थायी बसोबास पनि काठमाडौँमै छ। रोजगारीकै सिलसिलामा 20 जति फाइनेन्सियल इन्स्टिच्युटमा मैले बिताएँ, बिमा इन्डस्ट्रीमा। र त्यो टाइममा चाहिँ मैले नेपालका लगभग अलमोस्ट 77 जिल्ला घुम्ने मौका पनि पाएँ, साथीभाइ पनि कमाएँ र लास्ट समय म काठमाडौँ आएँ र काठमाडौँको मायाले यतै नै स्थायी बसोबास पनि गरियो। तपाईँ बिमा क्षेत्रको मान्छे होइन, देशैभरि सबै ठाउँमा घुम्नु भएको व्यवसाय हिसाबले, एकाएक यो चुनावमा तपाईँ प्रतिनिधि सभाको सांसदको लागि उम्मेदवार दिनुभयो स्वतन्त्रबाट, कुनै दलीय हिसाबको त तपाईँ उम्मेदवारी छैन तपाईँको, होइन? यो उम्मेदवारी तपाईँको के का लागि? मैले आजभन्दा 2 अगाडि मैले आज डिसिओको जागिर छोडेँ। त्यसपछि मैले यो इन्सुरेन्स इन्डस्ट्रीलाई नै एउटा डिजिटलाइज गर्नुपर्छ भनेर डिजिटल प्लेटफर्म पनि लन्च गरेँ, जुन मेरो दाल भात खानको लागि हो भने। हजुर, मैले डाटा बेसमा चाहिँ 2 काम गरिरहेछु र असारको 7 पशुपति परिसरबाट मैले स्वतन्त्रको रूपमा मैले मेरो उम्मेदवारी घोषणा गरेको थिएँ र स्वतन्त्र उम्मेदवारहरूले चुनाव चिन्ह चाहिँ लास्ट अवस्थामा मात्रै पाउने भएको कारणले मैले हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह सापट्टि लिएर ब्रान्डिङ गरेँ। किन भन्नुहुन्छ भने काठमाडौँको क्षेत्र नम्बर 2, काठमाडौँको 2 9 र 32 पर्छ, कागेश्वरी मनराको 4, 5, 6, 7, 8 नम्बर वडा पर्छ भने शङ्खरापुरा पुरै नगरपालिका पर्छ, भनेको अति नै विकट छ। विकट भएको कारणले हामीले हाम्रो चुनाव चिन्ह टाइममा ब्रान्डिङ गर्न नसक्ने भएको कारणले हाम्रो नेपाली पार्टीले यो लौरो चिन्ह होल्ड गरेर राखेको छ। उहाँहरूले चाहिँ मलाई लौरो चिन्ह दिनुभएको छ र त्यसरी नै मैले चाहिँ ब्रान्डिङ गरिरहेको छु। त्यसो भए उहाँहरूको उम्मेदवार त्यहाँबाट छैन? उहाँहरूको उम्मेदवार हुनुहुन्थ्यो, उहाँले चाहिँ उम्मेदवारी फिर्ता लिएर त्यो चुनाव चिन्ह चाहिँ मलाई दिनुभएको। त्यो भएर समर्थन छ, एक लेभलको मेरो त्यहाँ जित चाहिँ सुनिश्चित भइसकेको थियो 2 अगाडि नै। ठिक छ, काठमाडौँ क्षेत्र नम्बर 2, अब त्यो 2 तपाईँले समग्रमा नगरपालिकाहरूको अवस्था र विकटताको कुरा गर्नुभयो, कति वडाहरू पर्ने रहेछन् त्यहाँ? हाम्रो टोटलमा 17 छन् र 40 बुथ छन्। 17 भित्रको जनताले तपाईँलाई मत दिँदै हुनुहुन्छ। 77,966 मतदाताले यसपालि मतदान गर्नुहुन्छ। ठिक छ, तपाईँ जस्तै स्वतन्त्र उम्मेदवारहरू अरूहरू पनि हुनुहोला होइन, मोटामोटी कति जति हुनुहुन्छ तपाईँहरू स्वतन्त्र? त्यसपछि यो समीक्षा, टोटलमा चाहिँ 21 म सहित छौँ, दलबाट केही हुनुहुन्छ, केही स्वतन्त्र, बाँकी स्वतन्त्र, अरू बाँकी स्वतन्त्रहरू हुन्छ। अब दलीय हिसाबले कोशराज सुवेदीले प्रतिस्पर्धा गर्नुपर्दा काठमाडौँ 2 खास गरी तपाईँहरूलाई अनुभव छ, तपाईँ घर दैलो गर्नुभएको छ, त्यहीँबाट तपाईँले चुनाव जितेर होइन सांसद हुने तपाईँको लक्ष्य छ निकट भविष्यमा, भनेपछि तपाईँको मुख्य प्रतिस्पर्धी गठबन्धन वा दलहरूको हिसाबले वा स्वतन्त्रको हिसाबले कोसँग हुँदैछ? यस्तो छ, अब म अहिले चुनावी माहौलमा 3 घर दैलोमा छु। 2 अगाडिबाट 27 मेरो 4 लेभलको हजुर घर दैलो सुरु भएको, चौथो लेभलको 3 तपाईँले पहिले सक्नुभएको, पहिले सकिसकेको छु। अब गठबन्धनबाट हाम्रो माओवादीबाट अनसारी हुनुहुन्छ, एमालेबाट हाम्रो मणिराम फुँयाल हुनुहुन्छ, डाटा बेसमा उहाँहरू मेरो प्रतिस्पर्धी हो तर जित मेरो सुनिश्चित हो। आज तपाईँकै टेलिभिजनबाट एनाउन्स गर्न चाहन्छु, मेरो टिमले मेरो जितको लागि
27,623 मतका साथ लौरो चिन्हमा मतदान भएर विजय म हुने हो। अरू कम्पिटिसनमा आउने को को साथीहरू हुनुहुन्छ, के कारणले किन आउनु भएको छ भन्ने कुरा पछि समयले बताउला। मेरो जित निश्चित छ, हामी डाटामा विश्वास गर्छौँ, किनभने आइटीको जमाना हो, साइन्सको जमाना हो, साइन्सलाई कसैले गलत भन्न सक्दैन। त्यो भएको कारणले जित चाहिँ सुनिश्चित छ, यो तपाईँको दाबी हो। यो सब तपाईँले यो भनिराख्दाखेरि चाहिँ तपाईँको शरीरमा राष्ट्रिय झन्डा पनि हुनु, अहिले पनि तपाईँले प्रचार गर्दै हिँड्नु भएको होला, यहाँसम्म आउँदा स्टुडियोमा आउँदा पनि होइन, अब तपाईँको त्यो सङ्केत हुनु, चुनाव चिन्ह पनि लौरो हुनु, यो सङ्केतले चाहिँ तपाईँले कतै हाम्रो अब महानगरको मेयर साहबको फलो गर्नुभयो वा उहाँको पनि समर्थन छ कि भन्ने सङ्केत मिल्छ नि, यसमा केही तादम्यता छ कि छैन? यस्तो छ, उहाँ पनि स्वतन्त्रकै रूपमा लौरो चिन्हबाटै जित्नुभयो होइन, मैले पनि लौरो नै चुनाव चिन्ह लिएको छु। अर्को कुरा, हाम्रो बालेन शाह चाहिँ मेरो क्षेत्रको वडा नम्बर 9 को मतदाता पनि हुनुहुन्छ, म उहाँको घरमा पनि मत माग्न जाँदैछु। म अहिले क्याम्पेनबाटै डाइरेक्ट तपाईँको टेलिभिजनमा आएको छु होइन, यो एउटा नेपाली नेपाल र नेपाली आमालाई माया गर्ने छोरो हो, मैले आमालाई ओढेर हिँडेको छु। त्यो भएको कारणले मैले यो कन्टिन्यू नै झन्डा चाहिँ राखेको छु, साथमा राखेको छु, यो क्याम्पेनभरि नै बस्छ। कोशराजी, म तपाईँलाई एउटा मार्मिक प्रश्न गर्दैछु, तपाईँ जस्तै सबैजना योभन्दा अगाडिका भोट लिएर जाने नेताहरूले पनि त्यही भन्नुभयो, तर आज नेपाली जनताले हेर्दा त्योभन्दा पनि बढी चाहिँ राजधानीको जनताहरूले परिवर्तन चाहेका छन् हो, निरन्तरतामा क्रमभङ्ग गर्दैछन्। यो माहौल तपाईँले बुझ्नु भएको छ है, दलीय हिसाबले पनि वा सबै हिसाबले चाहिँ अलिकति धेरै पटक देखेको अनुहारलाई नहेरौँ, टेस्टेड भइसकेकाहरूलाई नहेरौँ भन्ने पनि चाहना छ होइन। यो बिचमा तपाईँहरूले एउटा चाहिँ ठुलो गठबन्धन दलसँग तपाईँ प्रतिस्पर्धा गर्नुभएको छ हो, काङ्ग्रेस माओवादी सहितको, त्यस गरी एमाले सशक्त पार्टी यो देशको छँदैछ। यो बिचबाट तपाईँ जनताको माझ जाँदाखेरि धेरै स्वतन्त्र उम्मेदवारहरूको बिचबाट पनि मैले यति धेरै मत ल्याएर जित्छु भन्ने दावी गर्नुभएको छ, तपाईँले समुदायलाई के योगदान दिनुभएको छ र तपाईँलाई जनताले भोट दिने? यस्तो, म फाइनेन्सियल सेक्टरको एक्सपर्ट, मैले मेरो क्षेत्रमा धेरै ठुलो योगदान दिएको छु यो 20 वर्षमा। मैले 20 वर्ष त्यो सेक्टरमा बिताएँ भने अबको 25 वर्ष मैले राजनीतिमा समाजसेवा गर्ने भनेको छु। म दाल भात खानको लागि राजनीतिमा आइरहेको छैन, मेरो दाल भात खाने आफ्नै प्लेटफर्म छ, म अब राजनीति गर्न दाल भात खानको लागि होइन। त्यो एउटा कुरा रह्यो भने, अर्को कुरा, काठमाडौँ 2 का जनताले धेरै नेताहरू छानेर पठाए, जहाँबाट राष्ट्रपति पनि छानिएको छ, जहाँबाट प्रधानमन्त्री पनि छानिएको छ, तर त्यही ठाउँका जनताले बिरामी हुँदाखेरि आफ्नो आँगनमा एम्बुलेन्स पुर्याउने धरी बाटो यो 40 वर्षमा बनेन नि त। तर म उहाँहरूलाई त्यो दोष दिन्न, आखिरी भगवान्ले नै त्यो क्षेत्रको विकासको लागि कोसरा सुवेदीलाई नै पठाउने परिकल्पना थियो भने त्यो 2 वर्ष अगाडि 10 वर्ष अगाडि कसरी बन्न सम्भव थियो त? यो सबै संसार भनेको, यो लीला भनेको रेडिमेड हो, कसै न कसैलाई भगवान्कै रूपमा पठाउने हो। म काठमाडौँ 2 का क्षेत्रका जनतासँग भगवान्कै रूपमा, विकास प्रेमी नेताको रूपमा कलाउन चाहन्छु र त्यसैको मेरो उम्मेदवारी हो। म काठमाडौँ 2 को भन्दै गर्दा म त नीति निर्माण तहमा जाने हो, समृद्ध नेपालको परिकल्पनाका लागि 2,92,00,000 नेपालीलाई समृद्धि दिनको लागि एउटा सम्भागको रूपमा कोसरा सुवेदी आउनु भएको छ भन्ने सन्देश म सदनमा गएपछि छर्लङ्ग पार्न चाहन्छु। यो बोल्ने कुरा हो, नेताहरू सबैले यसै भन्थे, जनताले यस्ता कुराहरू सुन्दै आएका छन् एकदमै। तर अहिले तपाईँले भने चाहिँ त्यहाँबाट सम्भावना चाहिँ के भने, हिजोको पूर्व प्रधानमन्त्री माधव नेपालले जित्नु भएको क्षेत्र हो तपाईँको होइन, अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो, तर जितेर गइसके पछाडि तपाईँहरूलाई फुर्सद हुँदैन हो, बैठक हुन्छ, भेला हुन्छ, अधिवेशन हुन्छ, एउटा कार्यकर्ता तपाईँहरूले चिन्नुहुन्न, एउटा भोटर्स कहाँको हो चिन्नुहुन्न, तपाईँहरू त्यो क्षेत्रमा फर्केर जानुहुन्न भन्ने तपाईँहरू जस्तै उम्मेदवारहरूलाई, हिजोको जित्नेहरूलाई पनि आरोप छ नि, यो कुरा तपाईँ चेन्ज गर्न चाहनुहुन्छ, सक्नुहुन्छ? एकदमै सक्छु। योपल्ट मलाई काठमाडौँ 2 का जनताले टेस्ट गर्दै हुनुहुन्छ, म यदि टेस्टमा फेल भएँ भने म सदाका लागि राजनीति सन्यास लिन चाहन्छु। राजनीति सन्यास लिँदै गर्दा तर म प्रत्येक घर दैलोमा समाजसेवाको हिसाबले चाहिँ उभिनै रहेको हुन्छु। मैले मेरो अब जीवनको 25 वसन्त समाजसेवामा लगाउने भनेको छु। जित हार आफ्नो ठाउँमा होला, मैले जित्छु, मैले 27,623 मतका साथ जित्छु। जित्दा मात्रै मैले समाजसेवा होइन, म हार्दा पनि समाजसेवा गर्न तयार छु, तर मलाई त्यहाँका जनताले एउटा उत्साहमय उपस्थितिमा जिताउनुहुन्छ भन्ने छ।
किनभने जित्न त त्यहाँ 17,000 भन्दा माथि जसले मत ल्यायो त्यसले जित्ने हो, तर मलाई आकर्षण जिताइको हिसाबले चाहिँ आकर्षण जिताइ चाहिँ त्यहाँको समुदायले गराउनुहुन्छ, त्यहाँको जनताले गराउनुहुन्छ। कोसरा सुवेदीको विकल्प छैन। मैले त उहाँलाई के भनेको छु भने यो रेस हो, 1,000 किलोमिटरको रेस हो। रेसमा धेरै साथीहरू आउँछन्, त्यो स्वाभाविक हो। कोही 200 मिटरमै छोडेर जान्छन्, कोही अलि 600मा जालान्, कोही 800मा जालान, तर 1,000को रेस पार गरे भनेको काठमाडौँ 2 कोसरा सुवेदी मात्रै हो। कोसरा सुवेदीको 2 तपाईँ डाटा एनालाइसिस गरेर कम्पेयर गरेर हेर्नुहोस्, कोसरा सुवेदीको यदि विकल्प छ भने मलाई भोट नदिए पनि हुन्छ। तर काठमाडौँ 2 जनताको लागि जहाँ अहिले 77,966 मतदाता हुनुहुन्छ, उहाँहरूलाई कम्पेयर गरेर विकल्प नै अर्को देख्नुहुन्न उहाँले, र विकल्प छैन पनि। यो मलाई संयोग मिलेको, उहाँहरूको सेवा गर्ने संयोग मिलेको, यो संयोगलाई म जीवन्त बचाएर राख्न चाहन्छु र आज तपाईँको टेलिभिजनबाट यो डिस्क्लोज पनि गर्न चाहन्छु। तर अहिले तपाईँले भन्नुभयो यदि म टेस्टेड हुँदा फेल भएँ भने, विजय हासिल गरिनँ भने राजनीतिबाटै सन्यास लिन्छु भन्नुभएको छ अहिले नै तपाईँले, होइन? तर योभन्दा अगाडि उठ्नेहरू त धेरै खारिएका नेताहरू छन् नि, धेरै पटक जित र हार बेहोरेर आएका नेताहरूसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नि, होइन र? एकदमै होइन, अहिले एकचोटि उठ्दैमा फेरि तपाईँले चाहिँ हारेँ भने म चाहिँ सन्यासै लिन्छु भन्ने अवस्था त होइन। मलाई योपल्ट टेस्ट गरेर पठाउनुहुन्छ, हारको त कुरै छैन यहाँ। यदि 5 पछाडि उहाँलाई मैले चित्त बुझाउन सकिनँ भने, उहाँले मलाई बहिष्कार गर्नुभयो भने, तिरस्कार गर्नुभयो भने, बरु म जुत्ताको माला लाउन तयार छु, तर म उधारको उहाँहरूले दिएको जुन मतको अपमूल्यन गर्न चाहन्न। त्यो भएको कारणले मैले अहिले हारको कुरा गरेको होइन, 5 पछाडि पनि त्यसै जनताहरूसँग, तिनै जनताहरूसँग, दुई नम्बरकै जनताहरूसँग म कन्टिन्यू रहने बाचा हो, टुरिस्ट नेताको रूपमा चाहिँ म आउन चाहेको छैन भनेर मात्रै मैले डिस्क्लोज गर्न खोजेको। कतिपय युवाहरूले त अहिले त धेरै राम्रा नयाँ कुराहरू ल्याउन थाल्नु भएको छ नि, भोलि भलै व्यवहारमा के हुन्छ त्यो हेर्न बाँकी छ, हेरौँला तपाईँ हामी, होइन? कतिपयले भन्नुभएको छ म चाहिँ जितेर गएँ भने राज्यको चाहिँ भत्ताहरू सुविधाहरू केही पनि लिन्न भन्ने पनि आउनु भएको छ नि, यसमा तपाईँको के मत छ? म राज्यले दिएको सुविधा लिन्छु। मैले सुविधा लिन भने मैले भ्रष्टाचार गर्नु, मैले मेरो छोराछोरी पढाउनु पर्यो, साथीभाइ आउनु पर्यो, तपाईँ नै आउँदै कप चिया खुवाउनु पर्यो, त्यो सुविधा लिनुहुन्छ तपाईँ? म सुविधा लिन्छु, सुविधा लिन्छु, सुविधा बाहेक 1 रुपियाँ पैसा भ्रष्टाचार गर्न पनि दिन्न र गर्दिन पनि। भ्रष्टाचारले अर्थतन्त्रमा धमिरा लागेको छ, ती धमिरा एक एक गरी हामीले मार्न जरुरी छ। सदनमा पुगेपछि तपाईँकै टेलिभिजनबाट एक एक धमिराको नाम म लिनेछु सदनमा, र यी धमिरा जबसम्म हामीले मारिँदैन समृद्ध नेपाल सम्भव छैन। समृद्ध नेपालको लागि हामीले 2-4 काम गर्नुपर्नेछ। एउटा, नेपाल कृषि प्रधान देश थियो, हामीले कृषि प्रधान देश अब बनाउनु पर्छ। नेताहरूले भन्नुभयो 80% जनता कृषिमा आश्रित छन्, तर छैनन्, यो डाटा फेक छ। किनभने 80% जनता कृषिमा आश्रित हुन्थ्यो भने आज गाउँमा को छन् एकपल्ट हामीले हेरौँ। 30-35 लाख युवा खाडी मुलुकमा छन्, बौद्धिक ड्रेन 12-15 लाख फर्स्ट कन्ट्रीमा छन्, रोजगारीको र व्यापारको सिलसिलामा अर्को 30-35 लाख युवा सहर केन्द्रित छन्, गाउँमा बुवा आमा हुनुहुन्छ, बुढेसकालका व्यक्ति हुनुहुन्छ, केटाकेटी आइमाई केटाकेटीहरू बच्चाहरू छन् भने यो कृषि प्रधान देश हो त। दिनको 6 करोड त हामी तरकारी मात्रै इम्पोर्ट गर्छौँ, भनेको दिनको 6 करोडको तरकारी इम्पोर्ट गर्ने देश कृषि प्रधान देश हो त, भनेको नेताहरूले चाहिँ यसलाई भ्रममा राख्नु भएको छ। अब यो यदि हामीले एक्सपोर्ट र इम्पोर्टको ब्यालेन्स मिलाउन सकेनौँ भने हामी नेपाली भएर बस्न सक्ने दिन पनि धेर छैन। त्यसको लागि सोच्न सक्ने युवाहरूलाई अब हामीले सदनमा पुर्याउनु पर्छ। 165 ठाउँमै होला, कोही दलभित्रै पनि राम्रा नेताहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि पठाउनुहोस्। खालि हामीले 6 पल्ट टेस्ट गरिसकेका मान्छेलाई पनि 7 पल्ट किन सदनमा पुर्याउने भन्ने मेरो कुरा हो। यदि उमेरले मात्रै हुँदैन, कोही अहिले मैले सुने अनुसार कोही 99 वर्षको एकजना बुवाले पनि उम्मेदवारी दिनुभएको छ। यदि उहाँमा पनि नेपालको समृद्धिको लागि सोच्न सक्ने दिमाग छ भने उहाँहरूलाई पनि हामीले जिताउन सक्छौँ। उमेरले मान्छे बुढो होइन, मनस्थितिले सोचले मान्छे बुढो हुने हो। अहिले यो 40 वर्षको अवधिमा शीर्ष नेताहरूबाट जे लेभलको भएको छ उहाँलाई हामीले गाली नगरौँ, धन्यवाद दिउँ। आज यो प्लेटफर्ममा स्वतन्त्र म उम्मेदवार भनेर उठ्नको लागि दिएको प्लेटफर्म त उहाँहरूले नै हो नि त, तर यो चाहिँ 40 वर्षमा इनफ भएन। हामी एउटा डाटाबेस हेरौँ, चाइना, सिङ्गापुर र नेपाललाई कम्पेयर गर्ने भने कुनै टाइम फ्रेममा नेपाल समृद्ध थियो, तर त्यो टाइममा ती देशका जनताले रोजगारी मागे आफ्नो देशमा, मल्टिनेसनल कम्पनीहरू आए, आज तिनीहरू समृद्ध छन्। त्यही टाइम फ्रेममा हाम्रा देशका जनतालाई पासपोर्टमा भिसा लगाइएको छ र हामी आज यो दुर्गतिमा छौँ। यो नै हो सबै सबसे दलको गल्ती नै यहाँनिर छ।
समृद्धि ल्याउनको लागि एक पाइला पनि उहाँहरू हिँड्न तयार हुनुहुन्न। आज हेर्नुहोस्, आज कृषि प्रधान देश, वर्षौँदेखि हामीले सुनेको कुरा के छ भने खेती गर्ने टाइममा बर्खाको टाइममा मल आउँदैन। किन आउँदैन? यो नियोजित छ। किनभने टाइममा मल ल्याइदियो, बिउहरू ल्याइदियो भने त बाली त राम्रो हुन्छ। राम्रो भएपछि हामीले त इन्डियाबाट अथवा बाहिरबाट इम्पोर्ट गर्न पाउँदैनौँ। इम्पोर्ट गर्न नपाएपछि के हुँदैन? नेताहरूलाई कमिसन आउँदैन। यो नियोजित भएको कारणले जानी चाहिँ मल नल्याइएको हो। त्यसो यो नियोजित हो, किनभने मिस्टेक समस्या एकपल्टलाई हुन्छ। प्रत्येक वर्ष हामीले सुन्छौँ त किसानले धान रोप्ने बेलामा मल आउँदैन, नियोजित होइन त। त्यसो भए तपाईँ जस्तै युवा गइसकेपछि सदनमा गएपछि अब टाइममा मल बिवाउने भयो नि त, ल्याउनु पर्छ। मलको आकार अब हुँदैन, त्यसो भए ल्याउनु पर्छ। हामीले 35 लाख युवालाई नेपाल फर्काउने व्यवस्था बनाउनु पर्छ। आजको भोलि सम्भव छैन। हामीले यो पहिलो 5 वर्षमा केही इन्डिकेटरहरू, समृद्धिका केही इन्डिकेटरहरू हामीले अहिलेको भन्दा 5 टाइम्स बेटर दिन सक्छौँ। त्यसको लागि नेपालभरिबाट अहिले 1,77,00,000 मतदाता हुन्छ, उहाँहरूलाई तपाईँको टेलिभिजनबाट म रिक्वेस्ट गर्न चाहन्छु, प्रत्येक क्षेत्रबाट सोच्न सक्ने, समृद्धि सोच्न सक्ने युवालाई सदनमा पठाउँ। सोच्न नसक्ने मान्छेहरू पुरानै अनुहारलाई बहिष्कार गरौँ र नयाँ ऊर्जावान युवालाई चाहिँ हामीले सदनमा पठाउँ भन्न चाहन्छु। यो राष्ट्रिय स्तरको कुरा तपाईँले धेरै राम्रोसँग गर्दै आउनु भएको छ, म फेरि पनि आउँला समय रहेमा। अहिले म केही समयको लागि तपाईँको निर्वाचन क्षेत्रभित्र केन्द्रित भएँ। कोशराज सुवेदीले चुनाव जित्नुभयो, मानिलिउँ। तपाईँले यो एकदमै तर्कसङ्गत र तथ्यगत हिसाबको रिपोर्ट लिएर बस्नु भएको छ, होइन? म 1,000 मतका साथ जित्छु भन्ने तपाईँको दावी छ। त्यहाँभित्र पनि दलका मान्छेहरूले नि तपाईँलाई मत दिन्छन् भन्ने तपाईँको आशा हो, होइन त? हरेक मान्छेहरू केही तटस्थ बाहेक त दलमा आबद्ध छन्, विभिन्न सङ्घ सङ्गठनहरू होलान्, होइन? ती दलभित्रको मान्छेहरू सबै दलको मत मलाई आउँछ भन्ने तपाईँको एउटा चाहिँ अपेक्षा हो, त्यो आफ्नो ठाउँमा छ। तपाईँले जित्नुभयो होला, मान्ने विजय हासिल गर्नुभयो एकदमै। काठमाडौँको क्षेत्र नम्बर 2 योभन्दा अगाडिका तपाईँले भन्नुभएको छ, मैले भन्न परेन, होइन? पूर्व सभामुख हुनुहोला, पूर्व प्रधानमन्त्री हुनुहोला, पूर्व माननीय हुनुहोला, को हुनुहोला, सबैले गर्न सके काम, म यो चाहिँ काम गरेर तपाईँहरूलाई राहत दिन्छु, सुन्दर सहर बनाउनलाई मेरो योगदान योमा हुन्छ भन्ने तपाईँको स्पष्ट योजना केही छ? एकदमै छ, बताउनुहोस्। म प्रतिनिधि सभामा नीति निर्माण तहमा जाने हो। नीति निर्माण तहमा जाँदै गर्दाखेरि मेरा स्थानीय जनताको पनि आफ्नो एउटा आकाङ्क्षा हुन्छ। उहाँहरूको लागि पहिलो प्रायोरिटीमा मैले सडक सञ्जाललाई स्तर उन्नति गर्छु। प्रत्येक घरमा सडकले छुओस्, बिरामी हुँदा कम्तीमा एम्बुलेन्स घरको आँगनसम्म पुगोस्, त्यो छैन अहिले अवस्था, छैन त्यो, छैन। बरु डडेलधुरा पुग्न सहज होला, नाङ्लेबारी पुग्न सकिँदैन। जबकि काठमाडौँबाट 20 किलोमिटरमा नाङ्लेबारी छ, तर नाङ्लेबारी अहिले पुगेर आउनु पर्यो भने 7 घन्टाको टाइम लाग्छ। के को कारण? सडक सञ्जालको कारण। त्यसलाई चाहिँ मैले यो विकर्ता चाहिँ अहिलेसम्म जितेर जानेहरूले देख्नु भएन है? त्यसो भए उहाँहरूको आँखा त्यहाँ पुगेन छ। उहाँहरू त जनताको लागि सोच्न नै आउनु भएको रहेछ भन्ने त्यहाँको जनताले फिल गरेका छन्। भोट जितेर आएदेखि कुनै पनि जितेको नेता फेरि 5 वर्ष पछाडि जाने तरखरमा हुनुहुन्छ, अहिलेसम्म गइसक्नु भएको छैन, जाने तरखरमा चाहिँ हुनुहुन्छ कि डर पनि छ उहाँहरूलाई त्यहाँ जानलाई? डर पनि एक लेभलको छ। हेर्नुहोस्, जनता एकदमै आक्रोशित छन्, किनभने मेरो यो 4th लेभलको क्याम्पेन हामी गरिरहेका छौँ 3 दिन अगाडिदेखि, 27 गतेदेखि एकदमै आक्रोश छ। 27 गतेबाट 4th लेभलको तपाईँले भन्दा मलाई अलिकति अचम्म पनि लाग्यो। 3 लेभलमा तपाईँले के काम गर्नुभयो त्यहाँ? 3 लेभल मैले र मेरो टिमले, जबकि 7 गते विधिवत दर्दै भएको थिएन, असारको 7 गते मैले डिस्क्लोज गरेँ पशुपति परिसरबाट। त्यसपछि मेरा 40 वटा बुथहरूमा हामीले आफ्नो सञ्जाल तयार गऱ्यौँ, घर घरमा गएर भेट्यौँ, स्वतन्त्रको माहौल के छ बुझ्यौँ, मत अब योपल्ट कसलाई खस्छ भनेर त्यसको पनि डाटा एनालाइसिस गऱ्यौँ। अघि मैले भने नि, आज मैले 3 महिना लगाएर जुन डाटाबेस तपाईँलाई आज टेलिभिजन मार्फत डिस्क्लोज गरेँ, त्यसको लागि मेरो 3 चरणको समय खर्च भएको छ। त्यतिकै मैले यो कन्फिडेन्टली मेरो डाटाबेस तपाईँलाई प्रस्तुत गरेको होइन, यो जनताको माग हो, त्यहाँका जनताको माग हो। त्यो भएको कारणले हामी डाटाबेसमै लाग्यौँ र 3 चरणको हामीले त्यहाँ क्याम्पेन सक्यौँ। र 4th चरणको क्याम्पेन हाम्रो चाहिँ निमन्त्रणा पत्र लिएर हो। हामी घर घरमा निमन्त्रणा पत्र लिएर जाँदैछौँ। कुनै पनि पार्टीले आजसम्म नेपालमा हेर्नुहोस् कसैले पनि निमन्त्रणा पत्र लिएर चुनावमा मतदान हाल्न आउनुहोस् भनेर भनेको छैन। पहिलो कोशरा सुवेदी हो जसले नेपालमा पहिलोचोटि मतदातालाई निमन्त्रणा गरेर भोट माग्न बोलाइरहेको छ। त्यसको पनि एउटा कारण छ, भोट राख्न आउनलाई निम्तो दिनुभयो, निम्तो दिए, त्यसको पनि एउटा कारण छ। अस्तिको स्थानीय चुनावमा मेरो क्षेत्रमा 59% मत झऱ्यो, यो उत्साहजनक भएन। यो मतलाई 80% बनाउनको लागि म चाहिँ मतदाताहरूलाई चाहिँ निमन्त्रणा गर्न गइरहेको छु, किनभने मान्छेलाई भोट प्रति नै वितृष्णा भयो भने सही मान्छे नचुनिन सक्छ नि त,
त्यो भएको कारणले हामी घर घरमा निमन्त्रणा पत्र लिएर चाहिँ गइरहेछौँ। त्यो निमन्त्रणा पत्रसम्म जानको लागि हामीले जुन लेभलमा डाटा बेसमा काम गर्यौँ त्यो हाम्रो तिन चरणको थियो। अलिकति बताउनुहोस् त मलाई, यो तपाईँले निमन्त्रणा पत्र लिएर जनताको माझ जाँदाखेरि जनताको तपाईँलाई राय चाहिँ के छ, सुझाव के छ? जनताले तपाईँलाई एकपल्ट भोट दिने हो, लौरो बाहेक हाम्रो विकल्प छैन, लौरोमा हामीले भोट हाल्छौँ। हामीले दिएको भोटलाई तपाईँले जीवन्त, तपाईँ यो घरमा आउन मिल्ने, यो सडकमा हिँड्न मिल्ने भएर हिँड्नुहोस्, भ्रष्टाचारी नबन्नुहोस्, गलत निर्णय नगर्नुहोस्, देश नबेच्नुहोस्, तपाईँले नेपालीको समृद्धिको लागि मात्रै कुरा बोल्नुहोस् सदनमा र आफ्नो नेपाललाई बचाएर राख्नुहोस् भनेका छन्। चुनाव चिन्हका हिसाबले मैले अलिकति कन्फ्युजनको कुरा पनि गरेँ तपाईँलाई। यो भोट अहिले तपाईँले यसरी माग्दाखेरि जनता घर दैलो जाँदाखेरि यो चाहिँ लौरो चुनाव चिन्ह पनि हुँदाखेरि बालेन शाहलाई भनेर भोट दिने हो कि कोसरा सुवेदलाई भनेर भोट दिने हो जनताले? जनता अहिले धेरै बुझ्ने भइसकेका छन्। बालेन शाह हामीले स्थानीय तहको बालेन शाहको समर्थक भनेर दिने हो कि होइन, कोसरा सुवेदी छुट्टै जेडवा अलग एकल स्वतन्त्र चाहिँ उम्मेदवार हो भनेर दिने, कसरी दिने? चुनाव चिन्ह एउटै हुँदाखेरि केही मतदाताले बालेनकै हो भन्नुभएको छ, अब लौरो त बालेनको भए पनि मेरो भए पनि लौरो त एउटै हो, चुनाव चिन्ह त एउटै हो, अब बालेनको भन्ने कि मेरो भन्ने? तर बालेन जस्तै राष्ट्रप्रेमी अर्को एउटा युवा सदनमा जाँदैछ। हाम्रो बालेन शाह स्थानीय तहमा जानुभएको छ, उहाँले राम्रो काम गरिराख्नु भएको छ, जनता खुसी हुनुहुन्छ, त्यस्तै देशभरि खुसी छर्नको लागि कोसरा सुवेदी अब सदनमा जाँदैछ लौरो चुनाव चिन्ह लिएर। यो तपाईँको भनाइ हो, जनताले यसै भनेका छन् कि छैनन्? जनताको आवाज नै म तपाईँलाई फुटेज देखाउन चाहन्छु। आज हामीले लगभग यो तिन दिनमा 50 फुटेजहरू जनताको लिएका छौँ। उहाँहरूको आवाजमा कोसरा सुवेदीको विकल्प छैन, तपाईँ खुट्टा टेकेर लट्ठी टेकेर सदनमा भ्रष्टाचारीहरूलाई चाहिँ सेकाउनुहोस् भन्नुभएको छ। म अब अहिलेको मुद्दामा फेरि एकचोटि फर्केँ। अब त्यो क्षेत्रलाई चाहिँ तपाईँले व्याख्या गर्दै हुनुहुन्थ्यो, एउटा नाङले भरेको कुरा होइन, त्यहाँ चाहिँ एउटा एम्बुलेन्स जान सक्ने ठाउँ छैन, त्यहाँ हेर्छु भन्नुभएको छ नि। हो यस्तै खालका सुन्दर योजना तपाईँको दुई तिनवटा, पर्यटकीय सहर बनाउन के गर्नुहुन्छ, अर्को शिक्षामा के सुधार गर्नुहुन्छ होइन, अब त्यसपछि गएर अरू अरू कृषिका क्षेत्रमा अरब मान्छेहरूको तमाम मान्छेहरू बेरोजगारी छन् तपाईँको एरियामा, त्यहीँबाट पनि विदेश जानेहरूको लर्को होला, त्यसलाई कसरी छेक्नुहुन्छ? शिक्षामा हाम्रो एकदमै फोकस छ। शिक्षा गुगल र गुरुकुल, गुगल र गुरुकुलको फ्युजन सहितको व्यवहारिक शिक्षा हुनुपर्छ। आज शिक्षा व्यवहारिक छैन, त्यसमा हाम्रो विशेष फोकस छ, म त्यसमा आउँछु नै। स्वास्थ्यमा हाम्रो विशेष फोकस छ, स्वास्थ्य निशुल्क हुनुपर्छ। तपाईँ र मलाई ठुलो रोग लाग्यो भने हामी मर्नुको विकल्प छ त? नेपालीहरूको बाँच्न पाउने अधिकार छैन र? नेताहरूले आफ्नो उपचारको लागि 16 करोड रुपियाँ पैसा खर्च गर्न मिल्ने तर 2,92,00,000 नेपालीले एउटा सिटामोल पनि खान नपाउने, त्यसको लागि हाम्रो विशेष व्यवस्था छ। र सांस्कृतिक रूपमा रहेका त्यहाँका सम्पदाहरूलाई हामीले संरक्षण गरेर त्यसलाई प्रवर्धन गर्ने कुरा छ। र मेरो एउटा नयाँ कन्सेप्ट के छ भने, नेपालमा घुम्न आउने टुरिस्टहरूलाई काठमाडौँको एक दिन बसाई बढाउनको लागि मेरो डिजिटल पार्कको कन्सेप्ट छ। जहाँ नाङ्ले भारा एरियामा शङ्करापुरामा धेरै खाली जमिनहरू छन्, त्यो खाली जमिनमा हामीले इन्टरनेसनल लेभलको डिजिटल पार्क बनाउन सक्यो भने नेपालमा टुरिस्टहरू बढ्छन्, नेपाललाई समृद्ध बनाउनको लागि एउटा टुरिस्ट पनि हो। टुरिस्ट पनि तिन चार खालका टुरिस्टहरूलाई नेपाल ल्याउन सकिन्छ। एउटा धार्मिक, जहाँ हामीसँग पशुपतिनाथ हुनुहुन्छ, जहाँ हामीसँग मुक्तिनाथ हुनुहुन्छ, जहाँ हामीसँग जानकी माता हुनुहुन्छ भने हिन्दू धर्मावलम्बीहरूलाई हामीले नेपालभित्र ल्याउन सक्छौँ, त्यहाँबाट हामीले डलर इन्कम गर्न सक्ने भयौँ। अर्को, बुद्ध जन्मेको देश लुम्बिनी हामीसँग छ भने हामीले बुद्धिस्ट टुरिस्टहरू पनि त यहाँ ल्याउन सक्यौँ। हामीसँग सगरमाथा छ, खोइ यसको ब्रान्डिङ अहिलेसम्म हामीले किन ब्रान्डिङ गर्न सकेनौँ? त्यस्तै गरी अर्को भन्ने हो भने त, हाम्रो देश त सेन्ट्रल एसी जडित देश भन्दा पनि हुन्छ। प्रत्येक 45 मिनटको ड्राइभिङ टाइममा हाम्रो डिफ्रेन्ट टेम्परेचर छन्। यो अनुभव लिन पनि त विश्वबाट हामीले थोरै पोइन्टको पनि थोरै जनसङ्ख्यालाई मात्रै भित्राउन सक्यौँ भने नेपालीहरूले अरू केही गर्नै पर्दैन। नेपालीहरूले जल सम्पदामा प्रायोरिटीमा राखेर काम गर्नु पर्यो। किनभने हेर्नुहोस् है, अर्को डाटा बेस, हामीले जति कुरा इम्पोर्ट गर्छौँ भित्राउँछौँ, त्यसको 4% एलपी ग्यास ल्याउँछौँ, भनेको खरबौँ रुपियाँ हामी एलपी ग्यास ल्याउँछौँ। हामीले एलपी ग्यासलाई 2 वर्षभित्रमा आफ्नो चुलोबाट विस्थापित गर्न सकिन्छ, हामीले चाहिँ इलेक्ट्रिक चुलो राख्न सक्छौँ। यो कुरा हामीसँग जुन सम्पदा छ, सम्पदाको उपभोग गर्ने हो नि, तर यो सम्पदाको उपभोग गर्ने यिनै नेताहरूले दिँदैनन्। किनभने अरबौँको रूपमा एलपी ग्यास आउँदैछ, खरबौँको रूपमा भन्दा त्यहाँ त कमिसन छ नि त,
कमिसनको कारणले यो बन्द गर्न दिँदैन. तपाईँहरू यो रोक्न सक्नुहुन्छ, छेक्न सक्नुहुन्छ, हामीले रोक्नै पर्छ, बार हाल्न सक्नुहुन्छ, रोक्नै पर्छ, विजय प्राप्त गर्न सक्नुहुन्छ, रोक्नै पर्छ सर. कमिसनको यो जालो तोड्न सक्नुहुन्छ, रोक्नै पर्छ, तोड्नै पर्छ. यदि तपाईँ नेपाल र नेपालीलाई बचाएर राख्ने हो भने, नेपालीलाई समृद्धिको दिशातिर लाने हो भने, हाम्रा शैक्षिक ब्रेनहरूलाई नेपाल भित्र्याउने हो भने, हाम्रा युवा पुस्तालाई नेपाल भित्र्याउने हो भने, हाम्रा अब आउने जेनेरेसनलाई बाहिर जानबाट रोक्ने हो भने यो गर्नै पर्छ. नभए म बुढो भएँ भने मेरा छोराछोरीहरू यहाँ हुँदैनन्. अहिले धेरै हेर्नुहोस् न, गाउँमा मलामी बोक्ने मान्छे छैन सर, लास बोक्ने मान्छे मलामी छैन. त्यस्तो स्थिति छ गाउँको. भनेको यसलाई जबसम्म नेपालीलाई नेपालमै आएर माया गरेर बस्ने अवस्था बनाइँदैन, तबसम्म समृद्ध नेपाल गफ मात्रै हो. त्यसको लागि हामी लाग्छौँ. ठिक छ, हुन्छ. तपाईँले यो महत्त्वपूर्ण समयमा आएर यति राम्रा कुरा जनता माझ राख्ने जो अवसर समय दिनुभयो, व्यस्त हुँदाहुँदै पनि आउनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ. र तपाईँ जित्नुहोस् र जनमुखी काम गर्नुहोस्, तपाईँलाई शुभकामना पनि छ. थ्याङ्क यू. हजुरले पनि यो टेलिभिजन मार्फत मेरा मतदाताहरू 2,92,00,000 भन्दा बढी नेपालीहरू, 1,77,00,000 हाम्रो भोटर्सहरू र विश्वभरिबाट यो टेलिभिजन हेर्ने दर्शकलाई, योपल्ट काठमाडौँ 2 कोसरा सुवेदीलाई र देशैभरिबाट सोच्न सक्ने युवालाई सदनमा पुर्याइदिनुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु. धन्यवाद छ. आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो काठमाडौँको क्षेत्र नम्बर 2 सङ्घीय संसदका लागि उम्मेदवारी दिनुभएका प्रतिनिधि सभाका सांसद उम्मेदवार हुनुहुन्थ्यो कोसराज सुवेदीजी. उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ. आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्. अर्को दिन अर्को यस्तै उम्मेदवारका साथ उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छौँ. हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन. नमस्कार.